गणतन्त्र स्थापना भएको 16 वर्ष पुरा भइसक्दा पनि सर्वसाधारणमा खासै परिवर्तन आउन सकेको छैन। व्यवस्था बदलिए पनि सर्वसाधारणको अवस्था भने जिउका त्यो नै छ। लुम्बिनी प्रदेशका नेताहरूले भने हजारौँ शहीदको बलिदानीबाट आएको गणतन्त्र र सङ्घीयता कसैले नचाहेर र नमानेर यसको कार्यान्वयनमा कुनै असर नपर्ने बताएका छन्। हामी सबै लागेर यसलाई संस्थागत गर्नुपर्नेछ, तल्लो तहसम्म पुग्नुपर्नेछ। कसैले औषधि नपाएर छटपटी र मर्न नपाओस्, कसैले म आर्थिक के अरे कमजोर भएर मैले के अरे बाँच्न नपरोस्। म आज गणतन्त्र दिवसको उपलक्ष्यमा तल्लो जनतासँग सोचेर हामीले काम गर्नुपर्ने बेला भएको छ, यसलाई संस्थागत गर्नुपर्ने बेला भएको छ। यसै गरी लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सहरी विकास मन्त्री सन्तोष कुमार पाण्डेले गणतन्त्रको विरोध गर्नु कुनै तुक नभएको बताएका छन्। उनले गणतन्त्र विरोधी अभियान आफै सकिएर जाने बताएका छन्। यो संघीयता कुनै जनता चिट्ठामा आएको संघीयता होइन, कसैले भिख र दक्षिणामा दिएको संघीयता होइन। यो संघीयता हजारौँ सम्मानित व्यक्तिहरूको शहादतबाट प्राप्त संघीयता हो। यस संघीयतालाई कसैले कल्पना पनि गर्न सक्दैन कि यस राष्ट्रमा संघीयता रहँदैन। जसले सोच्छ संघीयता रहँदैन, त्यो व्यक्ति नै नरहने अवस्था होला, उनको विचार नै नरहने अवस्था होला। त्यसले गर्दा हजुर सबलाई भन्न चाहन्छु, आज हाम्रा बिचमा जुन एउटा धरती पुत्र आदिवासी जनजातिका कुरा हामी गर्छौँ, भाषण मात्रमा सीमित गरेको छैन। अहिलेको सरकारले लुम्बिनी प्रदेश सरकारमा त्यही समुदायका व्यक्तिलाई लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री बनाएको छ, त्यो पनि गणतन्त्रकै देन हो। सङ्घीय संरचनाले जनभावना अनुरूप काम गर्न नसक्दा नागरिकमा केही निराशा आए पनि यसलाई अवसरको रूपमा लिएर नागरिकको अवस्था बदल्ने गरी कार्यक्रम ल्याउनु पर्ने आवश्यकता रहेको छ। यो अब बनेका सरकारहरूले विशेष ध्यान दिएर जनताले जुन हिजोको आन्दोलनमा यो गणतन्त्र ल्याउनका लागि शहीद हुनुभयो र जनताहरू आन्दोलनमा होमिए, त्यसलाई पनि मनन गरेर जनतालाई एउटा विकासको अनुभूति हुने गरी र जनताको जीवधनको सुरक्षा हुने गरी र स्वास्थ्य शिक्षा जस्ता जनताका मौलिक अधिकारहरू रोजगार जस्ता कुराहरूलाई व्यवस्थित गरेर हामीले अगाडि ल्याउन जरुरी छ। जनआन्दोलन र बलिदानीबाट प्राप्त उपलब्धिको रक्षा गर्दै आम नागरिकको जीवनमा केही परिवर्तन ल्याउन सके मात्र सङ्घीय गणतन्त्रले सार्थकता पाउनेछ। आज 16 गणतन्त्र दिवस मनाउँदै गर्दा मलाई लाग्छ त्यही संविधानमा उल्लेखित भएका कार्यक्रमहरू चाहिँ हामी गरिरहेका छौँ। तर यतिले मात्रै सीमित गरेर होइन, हामीले बस्तीमा पहाडको कुनाकन्द्रामा र गरिबमुखी चाहिँ ले अनुभूति गरिबले अनुभूति हुने खालको चाहिँ यदि हामीले संविधानमा उल्लेखित भएका कुराहरू व्यवहारमा उतार्न सक्यौँ भने वास्तवमा सच्चा ती शहीदहरूको सच्चा श्रद्धाञ्जली अर्पण गरेको चाहिँ हामी मान्नेछौँ। गणतन्त्र स्थापना भइसकेपछि हामीले यसको रक्षा गर्नको लागि र विशेष त संविधानले दिएका मूलभूत विषयहरू होइन, हामीले स्थानीय सरकारको माध्यमबाट हामी कार्यान्वयनको चरणमा छौँ। विशेष गरिकन हिजो जनताले चाहिँ तपाईँको आफ्नो चाहिँ रगत बगाएर ल्याएको जुन गणतन्त्र छ, यसमा थुप्रै उपलब्धिहरू छन् होइन। विशेष गरी चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक सीमान्तकृत वर्ग समुदाय विपन्न वर्गहरू देखि लिएर सबैका चाहिँ हक अधिकारहरू सुनिश्चित भएका छन्। यसलाई चाहिँ तिनै तहको सरकारहरूले सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले कार्यान्वयन गर्दै जाने हो भने वास्तवमा तपाईँको गणतन्त्र प्राप्त गरेको चाहिँ यसको मर्म चाहिँ तपाईँको पुष्टि हुनेछ भन्ने चाहिँ मेरो बुझाइ छ। यो सँगै आम सर्वसाधारण दिन प्रतिदिन विभिन्न समस्याले झेलिएका छन्। बढ्दो महँगी बेरोजगार तथा दैनिक विभिन्न समस्याका कारण सर्वसाधारणको जीवन आक्रान्त बनेको छ। गणतन्त्र दिवस मनाउँदै गर्दा यहाँका धेरै चाहिँ जनजीविकाका कुराहरू आम नागरिकका सवालका विषयका कुराहरू धेरै चाहिँ अधुरा रहेका छन्। यसमा चाहिँ यी आवश्यकताहरू पुरा गर्नको लागि सम्पूर्ण यहाँका राजनीतिक दलहरू आफ्ना चाहिँ महत्त्वपूर्ण चाहिँ आफ्ना चाहिँ कुराहरू छोडेर आफ्ना चाहिँ व्यक्तिगत स्वार्थका कुराहरू छोडेर जनताका जनजीविकाको कुरा र देशका लागि चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू एक रूपता मा अगाडि नबढिकन चाहिँ देशका समस्या जनताका समस्याहरू समाधान गर्न सक्दैन र यी चाहिँ समस्या समाधान गर्नलाई सम्पूर्ण चाहिँ राजनीतिक दलहरू
एक ठाउँमा उभिएर र साझा सवाल जनताका साझा सवालहरू उठान गरेर र अगाडि बढ्दा नै सम्पूर्ण चाहिँ समस्याको समाधान हल हुन्छ। आज गणतन्त्र दिवस होइन, तपाईँ भर्खरको युवा हुनुहुन्छ, सायद पढ्दै हुनुहुन्छ होला होइन, के छ अब गणतन्त्र आइसकेपछि युवाहरूलाई युवाहरूको इच्छा के छ, युवाहरूको चाहना अनुसार यहाँ चाहिँ सरकारले काम गरेको छ कि छैन, त्यो आम नागरिकले को समस्याहरू सम्बोधन गरेको छ कि छैन, प्रजातन्त्रपछि गणतन्त्र आएको छ, 16 वर्ष भइसक्यो, के छ युवाहरूको युवाहरूलाई के गरिदिए कस्तो व्यवस्था गरिदिए भने चाहिँ राम्रो हुन्थ्यो भन्नुहोस् न। युवाहरूलाई रोजगारीको अवस्था रोजगारीको अवस्था अनि अरू अरू शिक्षाको पहुँच गर्नु पर्यो, शिक्षा स्वास्थ्यको राम्रो गर्नु पर्यो, यस्तो गराइ राम्रो हुन्छ, शिक्षा स्वास्थ्य राम्रो हुन्छ। विभिन्न समयमा व्यवस्था बदलिए पनि वास्तविक आम नागरिकको सामान्य जीवनमा व्यावहारिक रूपमा थोरै पनि परिवर्तनको अनुभूति हुन नसक्नु भनेको गणतन्त्रको सही अर्थमा कार्यान्वयन नहुनु हो। सगरमाथा टेलिभिजनका लागि दाङबाट दामोदर खनालको रिपोर्ट।